डुडुवा गाउँपालिका। भौगोलिक विविधता, आर्थिक रूपले सम्भावनायुक्त, प्राकृतिक रूपले भरिपूर्ण, धार्मिक सांस्कृतिक रूपले सम्पन्न गाउँपालिका हो डुडुवा गाउँपालिका। बाँके जिल्लाको 8वटा स्थानीय तहमध्ये एक यस गाउँपालिकाको स्थापना विक्रम सम्वत 2073 साल फाल्गुन 27 गते भएको हो। कुल 91.1 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यस गाउँपालिकामा विक्रम सम्वत 2068 को जनगणना अनुसार 37,533 जनसङ्ख्या रहेको छ, जसमध्ये 19,339 पुरुष र 18,184 महिला रहेका छन्। मिश्रित बसोबास, धार्मिक विभिन्नता, फरक फरक रीतिरिवाज भित्रको आत्मीयता यस गाउँपालिकाको पहिचान हो। हिन्दू, मुस्लिम, सिख, इसाई र बौद्ध धर्ममा आस्था राख्दछन् यहाँका बासिन्दाहरू। डुडुवा खोलाको नामबाट यस गाउँपालिकाको नामाकरण गरिएको हो। 6वटा वडामा विभक्त यस गाउँपालिकाको केन्द्र वडा नम्बर 3 को बनकट्टीमा रहेको छ। भारतको सीमावर्ती क्षेत्रमा रहेको यस गाउँपालिका साबिक कम्दी, होलिया, बेतहनी, बनकट्टी, हिरमिनिया गाउँ विकास समिति एकीकृत गरी स्थापना गरिएको हो। यसमा साबिक हिरमिनियाको वडा नम्बर 7 समावेश गरिएको छैन। यस गाउँपालिकाको दक्षिण पूर्वमा नरैनापुर गाउँपालिका र भारत, उत्तर पूर्वमा राप्ती सोनारी गाउँपालिका, उत्तरमा कोहलपुर नगरपालिका र पश्चिममा नेपालगञ्ज उपमहानगरपालिका रहेका छन्। यस गाउँपालिका अन्तर्गतका 6वटा वडाका वडा कार्यालयहरूमा वडा नम्बर 1 को कार्यालय होलियामा, वडा नम्बर 2 को कार्यालय बेतहनीमा, वडा नम्बर 3 को कार्यालय बनकट्टीमा, वडा नम्बर 4 को कार्यालय कम्दीमा, वडा नम्बर 5 को कार्यालय नानापुरमा र वडा नम्बर 6 को कार्यालय हिरमिनियामा रहेका छन्। नेपाली, अवधी, थारू र हिन्दी भाषा यहाँका प्रचलित भाषा हुन्। तराई क्षेत्रमा अवस्थित यस गाउँपालिकावासीको मुख्य पेशा कृषि नै हो। किनबेचका लागि यहाँका बासिन्दाहरू औद्योगिक नगरी नेपालगञ्ज र भारतको रूपैडिया जाने गर्दछन्। गाउँपालिका स्थापना भएको छोटो समयमा पनि यस गाउँपालिकाले जनताको अपेक्षा र आवश्यकतालाई सम्बोधन गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै जन उत्तरदायी स्थानीय सरकारको भूमिका निर्वाह गर्दै आइरहेको छ। अब हाम्रो चाहिँ 2 प्रकारको योजना छ। एउटा चाहिँ तपाईको दीर्घकालीन और एउटा वार्षिकी योजना छ। अब दीर्घकालीन योजनामा हाम्रो चाहिँ एउटा तपाईको 3 वर्ष 4 वर्षको कार्यकालमा सम्पन्न हुने योजनाहरू छ। त्यो अब प्रोसेसमा छ। तपाईको यो डुडुवा गाउँपालिकाको मुख्य चाहिँ इस्युज भनेको 3-4 वटा खास गरी प्राथमिकतामा हामीले राखेको छ। गाउँपालिकाको स्थापना लगत्तै सम्पन्न स्थानीय निकायको निर्वाचनबाट लोकप्रिय जनप्रतिनिधिहरू निर्वाचित भई आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै आउनुभएको छ। विक्रम सम्वत 2074 सालमा सम्पन्न निर्वाचनबाट निर्वाचित हुने जनप्रतिनिधिहरूमा गाउँपालिकाको अध्यक्षमा नरेन्द्र कुमार चौधरी, उपाध्यक्षमा शाहिदा बानु, वडा अध्यक्षहरूमा वडा नम्बर 1 को वडा अध्यक्षमा पटेश्वर कुर्मी, वडा नम्बर 2 को वडा अध्यक्षमा गजेन्द्र प्रसाद कैराँती, वडा नम्बर 3 को वडा अध्यक्षमा भण्डारीलाल यादव, वडा नम्बर 4 को वडा अध्यक्षमा सगिर खाँ, वडा नम्बर 5 को वडा अध्यक्षमा परशुराम बुढाथोकी र वडा नम्बर 6 को वडा अध्यक्षमा मोहनराम मिश्र निर्वाचित हुनुभएको छ। लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपालको संविधानको पालना गर्दै डुडुवा गाउँपालिकाले जनताका लागि विभिन्न नियम, कानुन र निर्देशिका निर्माण गरी कार्यान्वयन गर्दै आएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074, सहकारी ऐन 2074, विनियोजन ऐन 2075, गाउँसभा कार्य सञ्चालन कार्यविधि 2074 तथा डुडुवा गाउँपालिकाको राजपत्र 2074 रहेका छन्। योजनाहरूको व्यवस्थित रूपमा व्यवस्थापन गर्नको लागि आउँदा दिनहरूमा योजना र प्राविधिकलाई अझ सक्षम बनाउने प्रयास गरिरहेको छ र साथसाथै मेगा प्रोजेक्टहरू जुन गाउँपालिकाको लागि अलि ठुला किसिमका आयोजनाहरू बिउ बिजन सङ्कलन केन्द्र निर्माणदेखि लिएर अन्य योजनाहरू पनि अलि दक्ष निर्माण व्यवसायबाट सञ्चालन गर्नको लागि टेन्डर मार्फत हामी बिडिङ गरेर लैजाँदैछौँ। हरेक काम कारबाहीहरूलाई कानुन सम्मत रूपमा मात्रै गर्ने र कानुनभन्दा बाहिर गएर कुनै पनि काम नगर्ने हामीले परिपाटीहरू विकास गर्नको लागि राजनीतिक नेतृत्व र हामी बीच एउटा राम्रो समन्वयको विकास गरिरहेका छौँ। त्यसै गरी यस गाउँपालिकाले भौतिक पूर्वाधार, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पशु सेवा लगायतका क्षेत्रमा कार्यक्रम सञ्चालन गरेको छ। शिक्षा शिक्षामै काम, शिक्षामै लगानी, घर घरमा एसईई भन्ने उद्घोषसँगै यस गाउँपालिकाले शिक्षा क्षेत्रमा व्यापक ध्यान पुर्याएको छ। शिक्षाको स्तर चाहिँ यहाँ धेरै न्यून छ। त्यो स्तरलाई हामीले कसरी वृद्धि गर्ने भन्ने उसमा चाहिँ शिक्षामा हामीले बढी फोकस गरेका छौँ। लास्ट इयर हामीले ठुलो एउटा अभियान चलाएका थियौँ, त्यो घरधुरी सर्वेक्षण। त्यसमा शिक्षामा हाम्रो हैसियत र हाम्रो चाहिँ भिजुअल के भन्दाखेरि हामीले पत्ता लगायौँ र केही एरियामा चाहिँ शेष बाँकी रहेको त्यो यो वर्ष चाहिँ 75-76 मा हामीले त्यो तथ्याङ्कले फुलफिल गरेर 76-77 देखि हामीले युद्ध स्तरमा शिक्षामा काम गर्नेछौँ। र हाम्रो अहिलेको वर्तमान अध्यक्ष आउनुभयो र उहाँको प्राथमिकता शिक्षा 1 नम्बरमा राख्नु भएको छ। सरकारी विद्यालय भन्नाले तपाईको 17वटा सामुदायिक छ, मदरसा 14वटा छ र 10वटा संस्थागत विद्यालयहरू छन् र एउटा हाम्रो गुरुकुल छ। प्राइभेट 10वटा छ। ज्ञानदीप मावि छ, त्यहाँ इन्जिनियरिङको पढाइ पनि भइरहेछ, इलेक्ट्रिक इन्जिनियरिङको पढाइ भइरहेछ हैन, त्यो छ। बाल विकासमा भन्नुहुन्छ भनेपछि 72वटा चाहिँ छ, जसमध्ये 65वटा सञ्चालनमा छ। डुडुवा गाउँपालिकाबाट सहयोग धेरै मिलेको छ, राम्रो भइरहेछ। अनि तलब पनि प्रमुखले थपिदिनु भएको छ। अभिभावकहरूले पनि भन्नुहुन्छ मेरो बच्चा चलाक छ अनि यस्तो बोल्न डराउँदैन, उ गर्दैन भन्नुहुन्छ, बाल विकासमा पठाउनै पर्ने रहेछ भनेर उहाँहरूले पनि सचेतन भइसक्नु भएको छ। डुडुवा गाउँपालिकादेखि अनि पढाउने भनेर हामीलाई बुक पनि तयार गरिदिनु भएको छ, दिनुभएको छ। अनि बच्चाहरूले पढ्छन्। यो भवनै थिएन, कति बारको घरमा उसमा बसेर अनि पढाइया थियो सर। अहिले डुडुवा गाउँपालिका यो भवन बनाइदिनु भएको छ। अब सबभन्दा समस्या कहाँ भयो भने शिक्षक नियुक्तिको कुरा भयो। हाम्रो पालिकाले चाहिँ बजेट पनि छुट्याएको छ यसपालि। शिक्षक लाइसेन्स भएका शिक्षकहरू यहाँ नआइदिने, लाइसेन्स नभएकाहरू आउँदा चाहिँ राख्न नपाउने, नराखौँ भनेपछि यहाँका बालबालिकालाई यसले जुन चाहिने विषय हो गुणस्तरीय शिक्षा भनिन्छ त्यो दिनका गाह्रो छ। सबै बालबालिकालाई स्कुल पुर्याउने अभियान सञ्चालन गरेको छ। सबभन्दा मेरो जोड के हो, शिक्षामा जोड। जबसम्म शिक्षा हुँदैन तबसम्म हामी कुनै पनि विकास गर्नै सक्दैनौँ। पढ्ने लेख्ने बच्चाहरू दिमाग सबैको हुन्छ, तर तिनले राम्रोसँग सदुपयोग गर्न सक्यो भने भोलि सबैको भविष्य राम्रो हुन्छ भन्ने मेरो सोच छ। मदरसा र विद्यालय भवनहरूको स्तरोन्नति गर्ने कार्यक्रम समेत गाउँपालिकाले सञ्चालन गर्न गइरहेको छ। किनकि शिक्षाको स्तर यहाँको नागरिकहरूमा अलि न्यून नै भएको हुनाले शैक्षिक अवस्था अथवा साक्षरताको अवस्था, शिक्षामा लगानी गर्ने र त्यो लगानीलाई व्यवस्थित रूपमा कार्यान्वयन गरेर त्यसलाई प्रतिफल दिने लक्ष्य राखिएको छ। शैक्षिक योजना पनि बनाइसकेको छ डुडुवा गाउँपालिकाले।
स्वास्थ्य। घर घरमा स्वास्थ्य सेवा, घर घरमा स्वास्थ्य कर्मी र स्वास्थ्य स्वयंसेविका, यो नै यस गाउँपालिकाको मूल मन्त्र हो। स्वास्थ्य सेवा सुलभ रूपमा गाउँपालिकावासीलाई प्राप्त होस् भनी स्वास्थ्य कार्यालयहरू निर्बाध सञ्चालन गरिएका छन्। रोगको पहिचान गर्न टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको छ, जसका लागि गाउँपालिकाले नै 2वटा स्थानमा प्याथोलोजी ल्याब समेत सञ्चालन गरेको छ भने स्वास्थ्य कार्ड घर घरमा वितरण गरिएको छ। जनताको सहजताका लागि 2वटा एम्बुलेन्स खरिद गर्ने प्रक्रिया समेत अघि बढाएको छ। कृषि नेपाल सरकारले नै तरकारी पकेट केन्द्र घोषणा गरेको हिरमुनिया यसै गाउँपालिकाको वडा नम्बर 6 मा पर्दछ। त्यसै गरी यसै क्षेत्रलाई मकै जोनको रूपमा समेत घोषणा गरिएको छ। राष्ट्रिय स्तरका तरकारी र मकै बाली उत्पादन केन्द्र रहेको यस गाउँपालिकाले कृषि उत्पादनलाई प्रमुख आय आर्जनको स्रोत निर्धारण गरी व्यावसायिक कृषि उत्पादन लक्षित कार्यक्रम सञ्चालन गरेको छ। खाद्यान्नतिर बढी आकर्षित किसानहरूलाई बिउ उत्पादनतिर हामीले चाहिँ आकर्षित गराउन चाहिँ हाम्रो रणनीति छ। त्यही अनुरूप हामीले भर्खरै अहिले एउटा चाहिँ सिडी स्टोर बिल्डिङको शिलान्यास माघको 1 गते गरेका छौँ। 300 देखि 500 मेट्रिक टन क्षमता भएको त्यो वेयर हाउस हामीले निर्माण गराउन गइरहेछौँ। त्यसमा एउटा अत्याधुनिक प्रोसेसिङ प्लान्ट पनि हुन्छ। अहिले मेन हाम्रो तरकारी बालीको लागि अहिले हाम्रो यो डुडुवा गाउँपालिकाको 6 नम्बर वडा हिरमुनियालाई लिएको छ। त्यसपछि र खाद्यान्न उत्पादनको लागि तपाईँको 1 नम्बर, 2 नम्बर, 3 र 4 लाई लगेको छ। तरकारी खेती हिरमुनियामा अब आलु भयो, प्याज, अब काउली, बन्दा गोपी, त्यसपछि आएर अब त्यहाँ सबै विभिन्न किसिमका सागसब्जीहरू सबै त्यस्तो उत्पादन हुन्छ। 1 नम्बर, 2 नम्बर, अब 3 नम्बर, 4 खाद्यान्न बालीमा धान, मकै। हिरमुनिया एउटा अर्को अहिले किन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन भनेर अहिले स्थापना भएको छ। त्यहाँ अरू वडाहरूमा मेन प्राथमिकता भनेको धान नै लगाउँछन्। धानपछि अनि त्यसपछि मसुर बाली लगाउँछन् दालमा, अनि त्यसपछि आएर गहुँ भयो। कृषि सम्बन्धीको योजना भनेको अब किसानलाई अब विभिन्न किसिमका तरकारीहरू मिनिकिट वितरण गर्ने भन्ने कुरा छ र अनि प्रोसेसमा छौँ। त्यसपछि आएर कृषि सम्बन्धीको अरू कार्यक्रमहरू अब प्याज खेती अब यो सम्बन्धी पहिला नै भइसकेको हो, हिरमुनियामा दिइसकेका छौँ हामीले। सबै प्रकारका बाली उत्पादन हुने गर्दछ यहाँ। त्यसका साथै बिउ उत्पादन लक्षित कार्यक्रम पनि अघि सारेको छ, जसले बिउ खरिद गर्न भारत जाने परिपाटीको अन्त्य गर्नेछ। त्यसका लागि बिउ भण्डारण केन्द्र र शीत भण्डारण केन्द्र निर्माणाधीन अवस्थामा रहेका छन्। र यो क्षेत्रमा यदि अझै राम्रो गर्ने हो भनेपछि लघु उद्योगहरू स्थापना गर्नुपर्ने अवस्था छ। लघु उद्योग भनेपछि जस्तो आलुको यो पकेट एरिया छ, आलुबाट हामी एकदमै उत्पादन यो क्षेत्रमा व्यापक रूपमा उत्पादन भएको छ भनेपछि त्यो आलुको लागि लघु उद्योगहरू, चिप्स उद्योगहरू, फिङ्गर चिप्सहरू हुन्छ आलुका, त्यसै आलुबाट बनेका परिकारहरूको चाहिँ हामी व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै गरी यदि मकैको जोन चलेको छ भनेपछि हामी मकैबाट उत्पादन हुने उद्योगहरू त्यो हामीले चाहिँ उद्योगहरू त्यहाँबाट चाहिँ लघु उद्योगहरू हामीले स्थापना गर्न सक्नुपर्छ। सरकारले त्यसमा चाहिँ अनुदान गर्न सक्नुपर्छ र सरकारले त्यसमा चाहिँ लगानी गर्ने र त्यसलाई निजीगत रूपमा केही हदसम्म जस्तो म्युचुअल फन्डका रूपमा केही सरकारले लगानी गर्ने, केही चाहिँ किसान अथवा यहाँका जो किसानहरू छन् तिनीहरूले लगानी गर्ने, अच्छा उद्योगीहरूले लगानी गरेर त्यो स्थापना गर्नुपर्छ र त्यस्ता उद्योगहरू स्थापना गरेपछि यो क्षेत्रको केही हदसम्म हामी चाहिँ विकासका पाइला अझै अगाडि बढ्न सक्छौँ। राप्ती नदीलाई तटबन्ध गरी कटानमा परी खेर गएको 100 बिघा जमिनलाई पुनर्प्रयोग गरी कृषि उत्पादन गर्दै बगर खेतीलाई समेत विस्तार गर्ने कार्यक्रम गाउँपालिकाले निर्धारण गर्दै जानेछ। पशु सेवा पशुबाट पनि राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने मान्यताका साथ गाउँपालिकाले निशुल्क पशु स्वास्थ्य उपचार, कृत्रिम गर्भधारण, रोग प्रतिरोधात्मक भ्याक्सिन, रेबिज भ्याक्सिन, गोबर टेस्ट र पशु बन्ध्याकरणको काम समेत गर्दै आएको छ। पशु चिकित्सक टोली अहोरात्र सेवामा खटिरहेका छन्। अहिले मेरो लगत्तै चाहिँ कार्यक्रम चालु भएछ HSBQ, यो भ्यागुते र च्याचरे रोग विरुद्धको भ्याक्सिन
र भ्याक्सिनको साथसाथै घर दैलो उपचारको कार्यक्रम पनि जारी नै छ र के अरे यो पशुहरूलाई बधिया बनाउने काम पनि सञ्चालन छ, गोबर परीक्षणको काम पनि सञ्चालन छ। सबै कामहरू निःशुल्क छ। नरेन्द्र कुमार चौधरीज्यूको उसमा चाहिँ आदेशानुसार यो काम चाहिँ यहाँ चाहिँ भइरहेछ। वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 सम्म 4600 घर दूरी लाई चाहिँ सेवा हामी पुर्याइरहेका छौँ। बिहान 6 बजेदेखि हामी चाहिँ बेलुका चाहिँ 8 बजेसम्म चाहिँ फील्ड में काम करते हैं। तो कुछ अब दवाई आवत है, घर घर डॉक्टर लोग जैसे फ़ोन किया जाता है तुरंत आके पहुंचाता है और हमने लोग कहीं बहुत आराम और बहुत फ़ायदा है। पहले तो साहब हम लोग यहाँ डॉक्टर का बुलावा जाए, कोई 1000 ले जाए, कोई 1500 ले जाए, कत्ता ले जाता है, बस ठेको नहीं होता है। और हमका लोग अब ये सुविधा बहुत हो गया। आपतकालीन सेवा, स्वास्थ्य परीक्षण र औषधि वितरणमा गाउँपालिकाले उपलब्ध गराएको सेवाबाट जनतामा उत्साह थपिएको छ। 2074 सालदेखि गाउँपालिकाका अध्यक्षज्यूको अगुवाईमा सुरु गरिएको निशुल्क सेवासँगै उन्नत नस्लका 2-2 वटा बोका प्रत्येक ओडामा समेत वितरण गरिसकिएको छ। पशु सेवाको उसमा हाम्रो ठुलो अभियान छ। हामीले प्रत्येक डुडुवा गाउँपालिकाभित्र रहेका सम्पूर्ण नागरिक आफ्ना मालिकहरूको घर दैलोमा हामीले एनिमल हेल्थ कार्ड वितरण गरेका छौँ। त्यो हेल्थ कार्डमा हाम्रो चाहिँ भेटनेरीतिरका भोलिन्टियर केटाहरूको नम्बर छ, पशु स्वास्थ्य शाखाको नम्बर छ। किसानहरूले तपाईको बिहान अथवा साँझको 8 बजेसम्म उहाँहरूले फोन गर्नुहुन्छ। फोन गरे लगत्तै चाहिँ हाम्रो भोलिन्टियरहरू उनकै घरमै पुगेर तपाईको औषधि उपचार गरिदिने, कृत्रिम गर्भाधान गरिदिने, यो चाहिँ हाम्रो एकदम राम्रो प्रभावकारी योजनाको रूपमा हामीले पशुलाई लिएका छौँ। गाई, भैँसी, भेडा, बाख्रा, पशुजन्य वस्तुको व्यावसायिक पालनको लागि प्रोत्साहन गर्दै आइरहेको छ। दुग्ध उत्पादनका लागि समेत गाउँपालिकावासीहरूमा उत्सुकता थपिएको छ। गोमूत्र प्रशोधनका लागि समेत गोमूत्र प्रशोधन केन्द्र सञ्चालन गरिएको छ। गाउँपालिकाले मानिसको झैँ पशु स्वास्थ्य कार्डको समेत व्यवस्था गरी पशुपक्षी पालन व्यवसायलाई व्यवस्थित गरेको छ। पर्यटन, वन र वातावरण। पर्यटनको पर्याप्त सम्भावना रहेको यस गाउँपालिकाले आन्तरिक एवं बाह्य पर्यटकका लागि गुरु योजना निर्माण कार्यमा क्रियाशील रहेको छ। यस डुडुवा गाउँपालिका प्राकृतिक स्रोत साधनको दृष्टिकोणले बाँके जिल्लाका अन्य गाउँपालिकाहरूको तुलनामा नदीजन्य प्राकृतिक स्रोत साधनमा सम्पन्न गाउँपालिका हो। यसलाई हामीले राम्ररी व्यवस्थित गर्न सक्यौँ भने यो स्रोत साधनले हाम्रो गाउँपालिकाको समृद्धिको लागि सहयोग गर्छ। आन्तरिक पर्यटनका लागि पार्क निर्माण, पिकनिक स्थल निर्माण, माछा पोखरीमा मोटर बोट, हाते बोट, फिसिङ सेन्टर निर्माण गरी पर्यटन प्रवर्धनको लक्ष्य राखेको छ। साथै नयाँ नयाँ पर्यटकीय केन्द्र निर्माण गर्दै जाने योजनामा रहेको छ गाउँपालिका। यहाँको सम्भावना भनेको पर्यटकीय स्थल निर्माण गर्दा भविष्यमा धेरै राम्रो यो गाउँपालिकाको पनि उज्जवल भविष्य देखेको छु र मैले मेरो कार्यकालभित्रै यो 5 नम्बर वडालाई डुडुवा गाउँपालिकाको नमुना वडा बनाउने भन्ने मेरो अठोट छ। 9 वटा सामुदायिक वन र सरकारी वन क्षेत्रले यहाँको आकर्षण बढाएको छ। वनले घाँस दाउरासँगै वातावरण संरक्षणमा समेत सघाउ पुर्याएको छ। स्वच्छ हावापानी, स्वस्थ जिन्दगानी भन्ने उक्तिलाई यस क्षेत्रमा फैलिएको वन जङ्गलले पुष्टि गरेको छ। डुडुवा गाउँपालिकाको सोच के छ भने प्रत्येक किसानहरूले कम्तीमा केही भएन भने आफ्नो 1 कट्ठा जग्गामा उनले फरेस्ट्री लगायो भने वातावरणलाई पनि अनुकूल हुन्छ। अनि उहाँको चाहिँ केही दिन ड्युरेसन तपाईँको नियर अबाउट 10 वर्ष 15 वर्षमा उनले एउटा राम्रो ठुलो एउटा पुँजी चाहिँ बनाउन सक्छन्। त्यस्तो कार्यक्रमहरू आउने दिनमा डुडुवा गाउँपालिकाले लागू गर्न गइरहेछ। यसका साथै धार्मिक पर्यटनका लागि राप्ती किनारमा स्नान केन्द्र समेत सञ्चालन गरिएको छ। माघे सङ्क्रान्ति लगायतका समयमा लाग्ने मेला जात्राका लागि महिला र पुरुषका छुट्टा छुट्टै ती स्नान केन्द्रहरू निर्माण गरिएका हुन्। समाज कल्याण कार्यक्रम। स्थानीय निकायको पहिलो ध्यान नै समाज कल्याणमा हुन्छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति,
पिछडिएका लगायतका वर्गको सम्मान यस गाउँपालिकाको पहिलो प्राथमिकता हो। अहिले हाम्रो योजना चाहिँ तत्काल हाम्रो जुन 2075 साल मङ्सिरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बनाएको जुन अपाङ्ग परिचय पत्र कार्यविधि थियो, त्यो कार्यविधि अनुसार हाम्रो गाउँपालिकाले पनि कार्यविधि बनाइ लागू भइसक्यो। राजपत्रमा नै प्रकाशित भइसकेपछि हामीले यस डुडुवा गाउँपालिकाबाट परिचय पत्र सुरु गरिसकेका छौँ। अहिले हामीले लगातार परिचय पत्रहरू वितरण भइराखेको छ। अनि हाम्रो यता योभन्दा पहिले नै स्थापना भएको यस डुडुवा गाउँपालिकामा महिला सहकारी संस्थाहरू 3वटा रहेका छन् र बाल क्लब एकदम सक्रिय अहिलेसम्म पनि विभिन्न कामहरू गर्दै आएको बाल क्लब भनेको एउटा प्राकृतिक बाल क्लब महिला विकासमा नै पहिले पनि दर्ता भएको र अहिले पनि सक्रिय रूपमा नै सञ्चालन भइराखेको छ। बाल विवाहहरू विरुद्धको सडक नाटकहरू अनि घर दैलो कार्यक्रमहरू र्यालीहरू गरिरहेछ। अनि त्यसैमा हामीले 5वटा जति बाल विवाहहरू रोकेछौँ। जस्तो अनाथ भएको बच्चाहरूलाई अनाथालयमासम्म पनि पुर्याएको छ। पहिले सुरुमा त्यहाँ गएर यस्तो बाल विवाह यति वर्ष 20 वर्षभन्दा पहिला हजुरहरूले बिहे गर्नु हुँदैन, बरु हजुरहरूले अब मन नै पराउनुहुन्छ भने हजुरहरू 20 वर्षसम्म वेट गर्नुहोस्, 20 वर्ष पुगेपछि हजुरहरू दुवैको नै बिहे हुन्छ भनेर सम्झाउँछौँ। अब त्यति गर्दा पनि नमानेपछि पुलिस केस गर्छौँ। गाउँपालिकालाई भनेछौँ कि हामीलाई एउटा भवनको सहयोग गरिदिनुहोस् भनेर त्यहाँहरूले हुन्छ भन्नुभएको छ। कार्यविधि अलिकति परिमार्जन गर्न पाए जुन राम्रो हुन्थ्यो भन्ने हो र महिला विकास शाखालाई छुट्टै स्थापना गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने हो। बाल क्लब, बाल आश्रम सञ्चालनमा आउने समस्या निराकरण गर्दै सशक्तिकरणका लागि नयाँ नयाँ कार्यक्रमहरू सञ्चालन गर्ने योजनामा गाउँपालिका रहेको छ। धर्म, संस्कार र संस्कृति हिन्दू, मुस्लिम, सिख, इसाई र बौद्ध धर्ममा आस्था राख्ने भए तापनि यहाँ कुनै प्रकारको धार्मिक विभेद छैन। संस्कार गीतमा विवाह गीत, सोहर गीत, बैठनी गीत, भजन, कीर्तन, लाहौचारी, सलाम, दुआ आदि गाउने गरिन्छ। मेला जात्रामा सतीघाट मेला, सिंघनिया घाट मेला, मद्रसा मेला, बरगद बाबा मेला, कम्बस बाबा मेला लाग्ने गर्दछन्। न्याय तथा कानुन। न्याय र कानुनका लागि प्रशासन कार्यालय र अदालतसम्म धाउनुपर्ने अप्ठ्यारोको अन्त्य गर्दै स्थानीय निकायलाई नै विवाद, असमझदारी र मुद्दा किनारा लगाउने गरी अधिकार प्रत्यायोजन गरिएको हो। सो क्षेत्रलाई नेतृत्व गर्ने अधिकार पनि गाउँपालिकाको उपाध्यक्षलाई दिइएको छ। गाउँपालिकावासीहरू सबभन्दा बढी त झै झगडाको घरेसी झगडा, कहिले श्रीमान श्रीमतीको बिचको झगडा, कहिले घर परिवार सासू ससुराको झगडा, बुहारी समेत लगाएर यस्तो यस्तो हुन्छ। कहिले छरछिमेकको अनि पानी नालीको बारेमा, कहिले मेरो घरको अगाडि नाली बगेछन्, यस्ता यस्ता। वार्षिकमा लमसम 20वटा आएछ। 6वटा सम्बन्ध विच्छेदको आएछ। अनि त्यसमा हामीहरू मिलाउने मेलमिलाप गराउने प्रयास गरे। अनि मेलमिलापमा नमिले सकेसम्म अनि 3वटा त जिल्ला अदालत पठाएँ। अनि अरू बाँकी मेलमिलापको क्रममा छ। विपद व्यवस्थापन। कोई का जानकारी कराया जाता है कि बाढ़ आई गया है, यही से सबको अपन पर सुरक्षित सामान तैयार करके और कागज सब रखा जाए। झटपट झोला तैयार करके सबको रखो सुरक्षित ठाउँ जहाँ पर बाढ़ न लागे। यो गाउँपालिका बाढीको 100% जोखिममा रहेको छ।
यसको प्रमुख समस्या नै लक्ष्मणपुर बाँध हो। यहाँका जनतालाई पानी नपरे पीर, परे पीरै पीर, सारै विडम्बना हो। बॉर्डर की तरफ लक्ष्मणपुर बांध बन गया है, इससे पानी के रुकावट बहुत ज़्यादा यहाँ होते हैं। और मेरे यहाँ काम ये है कि नदी के अगर तटबंध हो जाए ठीक से तो ये जनता के लिए बहुत सुविधा हो जाए। तो ये पूरा क्षेत्र बहुत प्रभावित है बाढ़ से। बाढीको त धेरै समस्या परेछ। यता जति खालेमा यता त पुरै गाउँमा पानी लाग्छ हाम्रो वडामा। यसको स्थायी समाधान सङ्घीय सरकारले दिनु पर्दछ। यो बाँध भारतले आफ्नो भूमि डुबानबाट जोगाउन पानीको बहाव थुन्न निर्माण गरेको बाँध हो। एकातिर उर्लदो राप्ती, अर्कोतिर थुनिदो लक्ष्मणपुर बाँध यस गाउँपालिकाको प्रमुख समस्या नै हो। तर पनि जीवधनको क्षति न्यूनीकरण गर्न गाउँपालिकाले अस्थायी व्यवस्था गरेको छ। अब यो सूचना प्रणाली छ हाम्रो चाहिँ भालुवाले मापन गर्छ हैन, यहाँ यति मिटर माथि चढिसक्यो भन्दै अनि पछि हामी कुसुमले जानकारी पाउँछौँ। कुसुमले जानकारी पाएपछि हाम्रो बेतनीमा जानकारी हुन्छ। त्यसपश्चात हामीले भ्याएसम्म हामीले पनि यस्तो यस्तो कुराहरू आइरहेछ, बाढीको प्रकोप यहाँसम्म पुग्दैछ भनेर जानकारी गराउँछौँ। र त्यो अवस्थामा बाढी आइसकेपछि हामी तुरन्त मोटामोटी लेखाचोकी गर्छौँ, कहाँ कस्तो असर भएको छ हैन, त्यसलाई के किसिमको गर्न सकिन्छ उद्धारका कुराहरूतिर जान्छौँ। र हामीसँग यहाँ लगभग 48 जना यो प्राथमिक उपचार सहितको उद्धारको लागि हाम्रो यहाँ तालिम प्राप्त जनशक्ति पनि छ। त्यो हिसाबले उहाँहरूलाई हामी बेलैमा जानकारी पाउँछ र स्वयं उहाँहरूले पनि बाढीको अवस्था यहाँ पुगिसक्यो भने सञ्चारको कुराहरू कसरी कन्ट्रोल गर्न सकिन्छ त्योहरू स्वयं उहाँहरूबाट नै आएको अवस्था आउँछ। डिपीको 8 कार्यक्रमसँग हामीले साझेदारी रूपमा काम गरेका थियौँ। त्यसबाट 8वटा बक्स, त्यसमा सामान्य खालका लाइफ ज्याकेटहरू, बुटहरू भयो, बेल्चा, बाल्टीहरू सहितका सामग्रीहरू पनि छ। नेपाल रेड क्रस सोसाइटी मार्फत यो डुडुवाले एउटा डुङ्गा, रबरको डुङ्गा पनि प्राप्त गरेका छौँ। अहिले हामी DEOP जिल्ला अन्तर्गत कार्यक्रम गरिरहेछौँ। अब त्योसँग यहाँ भइदिने बित्तिकै हाम्रो यहाँ विपद लाग्ने बित्तिकै हामी एकदम नजिकबाट गाउँपालिकासँग सम्पर्क हुन्छ। गाउँपालिकाले भोलि त्यस्तो अवस्था परेकोलाई के गर्न सकिन्छ भन्ने हामीले अहिले टाढा जानु पर्दैन, नजिकैबाट त्यो कुरा जानकारी पाउने अवस्था हुन्छ। तपाईको 1 नम्बर र 2 नम्बर वडामा बाढी आएको बेलामा मान्छेहरू गएर छाप्रोमा बस्ने त्यस्तो अवस्था आएको हुन्छ। हामीले 3-4वटा ठाउँमा चाहिँ त्यहाँ सेल्टर आश्रयस्थल निर्माण गराएका छौँ र केही हाम्रो आश्रयस्थल यो वर्ष पनि निर्माण हुन्छ। बाढी आएको बेलामा आफ्नो जीवज्यान जोगाउनको लागि त्यहाँ चाहिँ मान्छेहरू बसेर आफ्नो जीवज्यान जोगाउन सकुन्, त्यो हामी उहाँहरूप्रति चिन्तित भएर नै यस्ता कार्यक्रमहरू लागू गरेका छौँ। जब बाढ़ लग जाए दाना पानी भी सब मरा जाते, भूखे प्यासे मेरे रहते, छप्पर पर बैठ दिन काटा गया है। इसे प्रमुख बनवाया है, जिसे बच्चे छोट इससे ज़्यादा पानी ऊपर हो जाते तो जैसे बच्चे बैठ गए, सियान भी बैठ गए हैं, बचत है इससे। अच्छा है, जैसे और थोड़ा सहयोग कर दें, ड्रो में भी पुल बनवा दें प्रमुख दादा हमरे तो अच्छा है। बाढ़ जब आ गई है सब लड़के बह चल दी तो ये छपरा पर दिन कटा है मान लोगों को, तो अभी के लिए प्रमुख हत्ता व्यवस्था करीन है। योजना आयोजना गाउँपालिकाले साना ठुला सबै खाले आयोजनाहरू अघि सारेको छ। आयोजना चाहे अल्पकालीन होस् चाहे दीर्घकालीन, सबै आयोजनाको उद्देश्य एउटै होस्, जो जनताको लागि उपलब्धिमूलक होस्। यही चिन्तनले गाउँपालिकाले योजना छनौट गर्ने गरेको छ। हामीले निर्माण चाहिँ तपाईको 2टा पिकनिक स्पट निर्माण गराइरहेछौँ। अनि एउटा के छ भने सबभन्दा ठुलो प्रोजेक्ट भनेको 5 नम्बरको हाम्रो चाहिँ गौशाला छाडा नियन्त्रण, कृषितिर गौशाला छाडा नियन्त्रण गर्नको लागि हामीले एउटा चाहिँ गौशाला निर्माण गराइरहेका छौँ। त्यो पनि यसपटक 76-77 को भदौ असोजसम्म त्यो सञ्चालनमा आउँछ। अनि 5 नम्बरमा तपाईको राष्ट्रिय स्तरको एउटा खेलकुद मैदान निर्माण गर्ने पनि हाम्रो लक्ष्य छ। खेलकुदको विकासका लागि वातावरण बनाउँदै खेल मैदान निर्माण गर्ने अभियानमा जुटेको छ, जसले गर्दा खेलाडी र खेल प्रेमीमा उत्साह थपिएको छ। नवीकरणीय ऊर्जा मार्फत सुधारिएको चुलो, सौर्य बत्ती जडान, बायोग्यास जडानका योजनाहरू पनि अघि बढाइएको छ। सूचना प्रविधिको विकास गरी प्रत्येक वडा कार्यालयसम्म इन्टरनेट सेवा विस्तार योजना अघि सारिएको छ। हामीले इन्टरनेट पुर्याउनलाई आफ्नै एउटा टावर, इन्टरनेटको टावर बनकट्टी 3 नम्बर भन्ने ठाउँमा यो हाम्रो गाउँपालिकाको सेन्टर हो सर।
सेन्टरमा हामीले टावर आफ्नै गाउँपालिकाको पैसा खर्च गरेर निर्माण गरेको हो। हाम्रो केन्द्रीय पञ्जीकरण शाखा जसमा हामीले अनलाइन रेजिस्ट्रेसन इभेन्ट रेजिस्ट्रेसनहरू गर्छौँ, जस्तै मृत्यु दर्ता भयो, जन्म दर्ता अनि बसाइ सराई दर्ता, विवाह दर्ताहरू नेटसँगै जोडिएको कुरा हो सर। यो अब नेटै नपुर्याएसम्म त एकदमै गाह्रो भइरहेछ हामीलाई। हाम्रो वडा कार्यालयहरूमा पनि 2टा वडा छ जुन बाँकी छ इन्टरनेट नपुगेको। हाम्रो बाँकी 1 र 5 मात्रै छ सर। 1 र 5 नम्बर वडा बाँकी छ, अरू सबैमा पुगेछ। आइटी सम्बन्धी हाम्रो गाउँपालिकाको वेबसाइट छ अनि मोबाइल एप्लिकेसन छ, जसबाट जनताहरूले आफ्नै घरमा बसी बसी गाउँपालिकाको बारेमा विभिन्न जानकारीहरू लिन सक्छन्। अब भएका सबभन्दा पहिला त हाम्रो त्यही हो सर, मेन लक्ष्य भनेको सबै वडाहरूमा इन्टरनेट पुगोस्। किनभने चाहिँ सबै वडाहरूबाट त्यो व्यक्तिगत घटना दर्ताहरू हुने भएकोले सबभन्दा पहिला त्यहाँ इन्टरनेट पुगोस्, त्यही हाम्रो मेन टार्गेट हो। सडक स्तरोन्नति गर्दै प्रत्येक गाउँ प्रत्येक घर पुग्नेछ अब मोटर भन्ने अभियानलाई सार्थक बनाउने योजना ल्याइएको छ। नाली निर्माण, कजबे निर्माण, पुल निर्माण, तटबन्ध निर्माण, मन्दिर, मस्जिद, गुरुद्वारा निर्माण, पानी ट्याङ्की निर्माण, सहकारी भवन निर्माण, शीत भण्डार, बिउ सङ्कलन भण्डारण केन्द्र निर्माण लगायतका सयौं योजनाहरू अघि सारिएको छ। यन्त्र साधनतर्फ गाउँपालिकासँग उपलब्ध सवारी साधनमा 1 थान जीप र 15वटा मोटरसाइकल रहेका छन्। यान्त्रिक उपकरणहरू 2टा भ्याकुम लोडर, एउटा रोलर, एउटा पानी ट्याङ्कर रहेको थियो। गत वर्ष हामीले ती खरिद गरेका थियौँ र यो वर्ष ग्रेडर, 5वटा ट्र्याक्टर, 2वटा एम्बुलेन्स खरिद गर्ने योजना रहेको छ। विकास निर्माणमा अब यो वर्ष आर्थिक वर्ष 74-75 मा हामीले पूर्वाधार र हाम्रा अभियान कार्यक्रमहरूलाई प्राथमिकता दिएका थियौँ र पूर्वाधार विकास कार्यक्रम त फेरि पनि पिसिसी निर्माण, कल्भर्ट निर्माण, पुल निर्माणका कार्यक्रमको लागि यो वर्ष पनि निरन्तरता दिएका छौँ। महिला बालबालिका सम्बन्धी हामीले क्षमता विकास, आय आर्जन, रोजगारी सिर्जना र चेतनामूलक कार्यक्रममा बजेट विनियोजन गरेका छौँ। कृषिलाई पहिलो प्राथमिकता दिएका छौँ। कृषि विद्युतीकरण, शीत भण्डार निर्माण, बिउ भण्डार निर्माण, स्वास्थ्य र शिक्षाका गत वर्ष सञ्चालित अभियानलाई निरन्तरता दिएका छौँ। घर घरमा पशु स्वास्थ्य सेवा कार्यक्रमलाई पनि निरन्तरता दिएका छौँ। सहयोग गर्नका लागि बजेट विनियोजन गरेका छौँ। शिक्षा क्षेत्रमा हामीले विनियोजन गरेको बजेटलाई 2 पाटामा गरेका छौँ। एउटा विद्यालयको संस्थागत सुधार, एउटा शैक्षिक पूर्वाधार निर्माण। आर्थिक वर्ष 2075-76 को बजेटको स्वरूप जम्मा कुल आय व्यय 43 करोड 14,35,000 रहेको छ। वित्तीय समानीकरणतर्फ 11 करोड 51 लाख, समपूरक कोषतर्फ 1 करोड, सशर्त अनुदानतर्फ 10 करोड 6 लाख, विशेष अनुदानतर्फ 1 करोड 5 लाख, आन्तरिक आम्दानीतर्फ 3 करोड 95 लाख, सामाजिक सुरक्षातर्फ 5 करोड 30,70,000, झुलुङ्गे पुल कार्यक्रमतर्फ 20 लाख, सङ्घीय पूर्वाधार साझेदारी कार्यक्रमतर्फ 92,71,000, राजस्व बाँडफाँडतर्फ 7 करोड 90 लाख, पर्यटन पूर्वाधार विकास कार्यक्रमतर्फ 25 लाख, सडक बोर्डतर्फ 10 लाख, गरिबसँग विशेषवर कार्यक्रमतर्फ 3,94,000, तराई मधेस समृद्धि कार्यक्रमको लागि 40 लाख गरी 43 करोड 14,35,000 को आय व्यय अनुमान गरिएको छ। गाउँ सभाबाट विनियोजित बजेटबाट आफ्नो गाउँको विकास र जनताको समृद्धि हासिल हुन्छ भन्ने कुरामा कटिबद्ध छ। जस्तै हाम्रो यो 2 नम्बर वडा नै पुरै डुडुवा गाउँपालिकाको हाम्रो पहिला विकास एजेन्डा हाम्रो नै हो। घर घरमा एसएलसी शिक्षामा हाम्रो कृषिमा यो हाम्रो बिउ भण्डार बनाउँदैछौँ। आगामी नै योजना हो। घर घरमा बिउ दिने कार्यक्रम, हाम्रो किसानहरू बाहिर नजानु पर्नु, यहीँ बिउ आफ्नो यहीँ पाउने।
सङ्घीय सरकारबाट प्राप्त हुने चाहिँ नि हस्तान्तरित कार्यक्रम भन्छ त्यसलाई हामीले सशर्त भन्ने गरेका छौँ। जुन पैसा चाहिँ नि आषाढ मसान्तमा चाहिँ नि सङ्घीय सञ्चित कोषमा चाहिँ नि फिर्ता पठाउनुपर्छ। अनि एउटा वित्तीय समानीकरण भन्ने हुन्छ, त्यो आफ्नो त्यो फ्रिज नहुने फिर्ता पठाउनु नपर्ने पैसा हो। अनि त्यसपछि राजस्व बाँडफाँड भन्ने हुन्छ, त्यो वित्त व्यवस्थापन आयोगले चाहिँ नि त्यो राजस्व बाँडफाँडको पैसा यकिन गरेर पठाउने गर्छ समय समयमा। हाम्रो चाहिँ नि यो आन्तरिक स्रोत भन्ने हुन्छ। आन्तरिक स्रोततर्फ चाहिँ नि हाम्रा यो मालपोत रजिस्ट्रेसन शुल्कहरू, मालपोतहरू होइन, अनि यो पर्यटन शुल्कहरू, त्यस्तै चाहिँ विज्ञापन शुल्कहरू, अनि यो व्यवसाय दर्ताहरू, अनि यो पूर्वाधार उपयोग करहरू, त्यसपछि त्यस्तै अब सिफारिसी दस्तुरहरू हुन्छ। त्यो सबै गर्दाखेरि हाम्रो यो पहिला चाहिँ नि हाम्रो यो तेस्रो गाउँसभाको प्रस्तावित चाहिँ नि 62 लाख थियो। पछि आएर हाम्रो यो नदीजन्य पदार्थको चाहिँ नि र यो सडक उपयोग करको चाहिँ नि ठेक्का बन्दोबस्त गर्दाखेरि अहिले हाम्रो झन्डै 3 करोड 95 लाखको हाराहारी चाहिँ नि छ त्यो आन्तरिकतिर। वडा अन्तर्गतको चाहिँ नि बजेट त विनियोजन भएको हुन्छ वडालाई भनेर, तर चेक जारी हुने काम यहीँबाट हुन्छ। छोटो समयमा उल्लेख्य कार्यक्रमहरू सम्पन्न गर्न सफल यस गाउँपालिका मुलुककै नमुना गाउँपालिका बनाउने कार्यमा हातेमालो गर्न योगदान गर्न सबै नागरिकलाई हार्दिक अपिल गर्दछ। जनताको बाटोघाटो बनाइदिने अनि जनताको कुरा सुन्ने अनि कहाँ के समस्या छ समस्या बुझिदिनु पर्यो। अब एकैचोटि त सबै कुरा पुरा हुन त गाह्रो छ। अनि लमसम त 50% त हामीहरू त पुरा गरेछौँ, 50 अझै बाँकी छ। बिस्तारै हामीले सकेसम्म जे बाचा गरेर आएका छौँ ती बाचाहरूलाई अक्षरशः हामीले कसरी पालन गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ। हामी पनि अब कुनै विज्ञ होइनौँ। आउने दिनमा हामीले अब आफ्ना त्रुटिहरूलाई करेक्सन गर्दै बिस्तारै चाहिँ अगाडि बढ्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गर्छौँ र सँगसँगै गरेका बाचाहरूलाई कसरी पुरा गर्न सकिन्छ भन्नेतिर पनि हामी प्रतिबद्ध छौँ।